그렇게 믿고 싶다고 하네, 기원 말하면. 이제, 하고, 아이들이, 어디 눈치 지으셨나? 응. 제가 한번 봐봐. 어디 그리 떠봐야지, 어디 그 줄기는. 무적적으로 말해서, 어디 그리 뭔 거야, 이 녀석은. 줄기지, 오늘 아버지한테 그냥 뭐, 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 맞아. 얘네 무슨 남부에 넘어가고 이제 떨리거든 모셨으니 안 잡으니 아니 데려가다 그러죠 아니 지게 먼저 왔는데 아무래도 그 저도 지금 집 관리를 하스피탈 와야 실이 안 되고 먼저 미래라 간 거죠 전에 저 데려가다 그러죠 아무 도ctor 저기라 이제 아무 오르도 말해 봐야 되는 자이 그냥 지닌다 이나 그것도 기계 거서 문제 데려가다 그러죠 그냥 어찌 어 티게 저 잠을 딘데나 뭐 스티클 보고 저도 커티 되는 거 있어 문제 기 घर पनि फेरि जानै पर्ने हुन्छ कति जनाको जस्तो एकजना डाक्टरको चाहिँ हिजो को डेलिभरी भएको छ त्यसको उसको पनि मिसेस प्रेग्नेन्ट छ हुनेवाला छ त्यसको लागि जानु परेको थियो यस्तो कतिवटा प्रब्लम छ त त्यसमा फ्यामिलीमा कोही प्रब्लम भएपछि अब चाहिँ मैले भनिदिएको छु अब चाहिँ म कसैले छुट्टी चाहिँ दिँदैन लिएपछि सिओमएसको थ्रुबाट पर्मिसन लिनु मेरो थ्रुबाट चाहिँ हुँदैन के छ भन्दाखेरि अझै पनि त्यस्तो डक्टरहरू छ म्याडम हाम्रो कलकत्ताबाट आउनुपर्नेहरू अझै त्यस्तो छ एक दुईजनासँग उहाँहरूलाई पनि अलिकति तपाईँले जानकारी गराएर होइन अब उनीहरू आएपछि चाहिँ उनीहरूले पहिला जो प्रोसिडियर छ स्वाब क्वारेन्टाइन कार्डहरू मात्रै ड्युटी बस्छ अब बोलाउनु त पर्छ मलाई उनीहरूलाई उतै बस भन्दाखेरि त हुँदैन किनकि यहाँ त मलाई चाहिन्छ अब उनीहरू त वहीँ बसिहाल्छु त्यस्तो छैन त उनीहरूलाई बोलाउँछु जो प्रोसिडियर छ गभर्मेन्टको सबै फलो गरेर किनभने अब डक्टर सँगसँगै अब स्टाफहरू पनि जतिजना अब जस्तो अब कोही सिलगढीको पनि होला यहाँनिर होइन आउट अफ सिलगढीको चाहिँ आउँछ सिलगढीको चाहिँ आउने अब विदिन द डिस्ट्रिक्ट त हामी मना गर्न सक्दैन विदिन द डिस्ट्रिक्ट चाहिँ पोसिबल छैन आउटसाइड डिस्ट्रिक्ट भएपछि चाहिँ हामी रिस्ट्रिक्सन जस्तो म्याडम अहिले यो ड्युटी जुन नर्थ बेङ्गालमा खटाउँदैछ त्यो डक्टर्सहरू नर्सहरू जतिजना छ उनीहरूलाई चाहिँ के क्वारेन्टाइनमा राखेर लिएर आउँछ कि के होइन पहिला उनीहरूको 7 दिन ड्युटी हुन्छ आफ्टर 7 डेज उनीहरूको एउटा सर्ट जान्छ त्यसको नेगेटिभ आयो सपोज एकजनाको अहिलेसम्म कुनै स्टाफको हाम्रो पोजिटिभ आएको छैन त्यसको पछि फेरि 7 दिन क्वारेन्टाइन राख्छ 7 दिन पछि फेरि काट्छ खरसाङ नगरपालिका एउटा जनप्रतिनिधित्वको एउटा बोर्ड अफ काउन्सिलर्सको एउटा उयो छ स्थान छ र हामी जनताको स्वास्थ्य अनि सुरक्षाको निम्ति हामी जनप्रतिनिधित्व भएर सदैव चिन्तित छौँ र यो जुन आजको यो कोभिड-19 लिएर जुन प्रकारको सन्त्रास आएको छ यसैलाई मध्यनजर गरेर हिजो जुन प्रकारको एउटा अफवाह फैलिएको थियो एउटा जुन प्रकारको एउटा उत्तेजित सृष्टि भएको थियो त्यसलाई सामान्य बनाउनुको लागि र हामीले गएर खरसाङ महकुमा एसडिएमओ जो चाहिँ हस्पिटलको इन्चार्ज हुनुहुन्छ म्याडम उहाँलाई गइवरिकन हामीले अनरिक्वेस्ट गरेको छौँ कि अबदेखिको चाहिँ जति पनि डक्टर्सहरू खरसाङमा रहेको छ उनीहरूलाई छुट्टी नदिएको जाओस् कारण किन भन्दाखेरि चाहिँ ती डक्टर्सहरू कलकत्तामा गएर कहाँ गएर के गरेर आउँछ त्यो कसैलाई पनि थाहा छैन र त्यसले गर्दाखेरि मानिसको शरीरमा आज के लिएर आउँछ त्यो कसैलाई पनि थाहा छैन र त्यसले गर्दाखेरि चाहिँ त्यो डक्टरहरू आएर चाहिँ यहाँनिर हाम्रो जति पनि पेसेन्ट्सहरू या साधारण मान्छे कोही पनि फिभर भएको ज्वरो आएको हुन्छ या खुट्टा दुखेको हुन्छ या टाउको दुखेको हुन्छ कहाँ के हुन्छ त्यो डक्टर्सहरूले गएर चेकअप गर्दाखेरि चाहिँ त्यो बिमारीहरू सर्छ भनेर चाहिँ हामीले चाहिँ त्यस्तो सृष्टि चाहिँ खरसाङमा नहोस् किनभने खरसाङ सब डिभिजन एकदमै अहिले राम्रै नै प्रकारले चलिरहेको सामान्य छ यहाँनिर कुनै किसिमको उयो छैन र यो डक्टर्सहरू ओहोरदोहोर गरेर नर्सहरू यो जति पनि स्टाफहरू छ ओहोरदोहोर नगरिदियोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ एसडिएमओले मान्नुभएको छ र आजदेखिको चाहिँ उपरान्त कुनै पनि डक्टर्सहरू र स्टाफहरूलाई चाहिँ छुट्टी दिने छैन हामी के भन्न चाहन्छु भने डक्टर जयजना भाइ छुट्टीमा जानुभएको थियो उहाँहरू आउँदैछ अहिले सचेत आउँदैछ उनीहरू आउनुभन्दा अगाडि चाहिँ उनीहरू रिपोर्ट दियोस् कहाँबाट कुन जग्गाबाट आएको कुन प्लेसबाट आएको उसको बोर्डिङ कहाँबाट भयो उसको र यहाँ आएपछि उनीहरू पनि एक टेस्ट उनीहरूलाई पनि हुनुपर्ने हाम्रो दाबी छ टेस्ट होस् उनीहरूलाई पनि उनीहरूलाई पनि टेस्ट गरोस् ताकि यहाँ जुन अहिलेसम्म हामी सुरक्षित भएर बसेको छौँ हाम्रो त्यो बाहिरबाट आउँदाखेरि असुरक्षित महसुस हुँदैछ अहिले हामीलाई हिजो घटनाले लिएर जहीँ पनि भगवान्को कृपाले हिजोको जुन भएको थियो हामीले सुन्नुमा आएको छ कन्फर्म त छैन हामी सुन्नुमा आएको छ उसलाई नेगेटिभै आयो अरे उसको